पूर्वतिर तिब्बततिरबाट बग्दै आएको मर्स्याङदीको सुसेली, दक्षिणतिर कुन्छा छेउछाउबाट बग्दै आएका पाउँदी र नाउदीका नागबेली, पश्चिममा मिदिम खोलाको छङछङ आवाज, तीनतिर नदी नालाहरूले घेरिएर बीचमा कतै समथर उपत्यका, कतै तरेली परेका फाँट, कतै हरियाली वन पैदावार, कतै छङछङ झर्दै खस्ने मनमोहक झरना, कतै इतिहास सम्झाउने कोत गढी। यो हो सभ्यता, संस्कृति, सम्पदा र प्राकृतिक छटाको विरासत बोकेको सुन्दर सहर, सुन्दर बजार नगरपालिका। गण्डकी प्रदेशमा अवस्थित यो नगरी लमजुङ जिल्लाका 8 पालिका मध्येको एक हो। अवस्थितिको हिसाबले नेपालको झण्डै मध्यभागमा पर्ने यो नगर क्षेत्र 28 डिग्री 11 मिनेटदेखि 28 डिग्री 17 मिनेटसम्म उत्तरी अक्षांश र 84 डिग्री 26 मिनेटदेखि 84 डिग्री 44 मिनेटसम्म पूर्वी देशान्तरमा फैलिएको छ। समथर उपत्यकादेखि पहाडी क्षेत्रसम्म समेटेको सुन्दर बजार समुद्री सतहबाट 550 मिटरदेखि 1500 मिटरसम्म उचाइमा रहेको छ। यहाँको हावापानी समशीतोष्ण छ। यहाँको न्यूनतम तापक्रम 4 डिग्री सेन्टिग्रेडदेखि अधिकतम तापक्रम 39 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। औसत वर्षा वार्षिक 2400 मिलिलिटरसम्म हुने गर्दछ। सुन्दर बजार टेक्न गण्डकी प्रदेशको राजधानी पोखराबाट 60 किलोमिटर पूर्वतिर, संघीय राजधानी काठमाडौँबाट 158 किलोमिटर पश्चिम र चितवनको व्यापारिक केन्द्र नारायणगढबाट 84 किलोमिटर उत्तर पश्चिमको यात्रा तय गर्नुपर्छ। साबिकका सुन्दर बजार भोटे ओडार, तार्कु, परेवा डाँडा र कुन्छा गाविस गाभेर विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते सुन्दर बजार नगरपालिका घोषणा भएको थियो। 2073 मा दुरा डाँडा, चन्द्रेश्वर, धुसेनी र सिन्दुरे गाविस पनि थपिएर 72.03 वर्ग किलोमिटरमा फैलिएको छ यो नगरपालिका। उत्तरमा जिल्लाको सदरमुकाम समेत रहेको बेसी सहर नगरपालिका, पूर्वमा दोर्दी गाउँपालिका र राइनास नगरपालिका, पश्चिममा मध्य नेपाल नगरपालिका र दक्षिणमा तनहुँ जिल्लाको भानु नगरपालिका रहेको सुन्दर बजार पूर्व पश्चिम लमतन्न भएर सुतेको देखिन्छ। नगरपालिकाको प्रशासनिक भवन वडा नम्बर 6 मा बनिरहेको छ। भोटे ओडार, पाउँदी, सुन्दर बजार, खत्री ठाँटी, हाँडेटार जस्ता बेसीका बजारको सङ्गम सुन्दर बजार उपत्यका अहिले मिनी टाउनका रूपमा विकास भइरहेको छ। 7179 घरधुरी छन् यस नगरपालिकाभित्र। 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 26,864 छ। 2074 को निर्वाचनमा 14,162 मतदाता थिए। ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण नगरी हो सुन्दर बजार। यही नगरको सिन्दुरेको सम्बन्ध शाहवंशसँग जोडिएको छ। विक्रम सम्वत 1550 असार 15 गते खजेदुरा, सुकभर काउछा, चामु धिङ्गल, लक्ष्मणदुरा र कुष्माकर घिमिरेले कुल मण्डन शाहका कान्छा छोरा यसो ब्रह्मलाई लमजुङको राजा बनाएका र कास्कीबाट खजेदुराले उनलाई जाबेमा बोकेर ल्याइएको, उनलाई सिन्दुरेको ढुङ्गामा राखेर सिन्दुर जात्रा गर्दै लमजुङ दरबारमा भित्राइएको इतिहासमा उल्लेख छ। नगरभित्र पर्ने मूलकोट, तुर्लुङकोट, तार्कुकोट, बजारकोट, कुन्छागढीमा लमजुङ राज्य सुरक्षाका लागि सैनिक बस्ने अखडा थिए। यहाँका ऐतिहासिक कोट, गढी, मौजा, मठ मन्दिर, घले राजा र शाहवंशीय 24 राजाका निशानी पनि हुन्। यी प्रत्येक कोटमा स्थापना गरिएका देवीका मन्दिरमा अहिले पनि पूजा आराधना हुन्छन्, मेला लाग्छन्। हामी 2074 सालमा निर्वाचित भए पश्चात यस नगरपालिकाको बहुआयामिक विकासको निमित्त हामीले प्रयासहरू गर्दै आइरहेका छौँ। यसको इतिहासलाई जीवन्त राख्नको निमित्त पुर्खाहरूले निभाउनु भएको ऐतिहासिक दायित्वलाई स्मरण गर्नका निमित्त र उहाँहरूले देखाएका पदचापहरूमा हामी अगाडि बढ्नका निमित्त
हामी सिङ्गो नगरवासीहरूलाई यो नगरपालिकाका सम्भावनाहरू, यो नगरपालिकाका प्राकृतिक, सांस्कृतिक, हर क्षेत्रका जति पनि सम्पदाहरू छन्, यी सम्पदाहरूको समुचित सदुपयोग गर्दै यो नगरपालिकालाई आर्थिक हिसाबले एउटा समुन्नत नगरपालिका बनाउने अभियानमा छौँ। समाज सुधारको लागि क्रान्तिको बिउ रोपिएको ठाउँ समेत हो यो क्षेत्र। ब्राह्मणले हलो जोत्नु हुँदैन भन्ने सामाजिक मान्यता रहेकै बेला स्वर्गीय पण्डित तोयानाथ अधिकारीको अगुवाईमा 27 जना ब्राह्मणले हलो जोतेका थिए। विक्रम सम्वत 2006 साल साउन 6 गते नाग पञ्चमीको दिन पारेर ब्राह्मणले हलो समातेर नयाँ क्रान्तिको शङ्खघोष गरेको यो अभियान नेपालको इतिहासमा हलो क्रान्तिको नामले चर्चित छ। शैक्षिक आन्दोलनको जग हालिएको क्षेत्र पनि हो यो। शिक्षा प्रतिबन्धित रहेको राणाकालमै यहाँका अगुवाले शिक्षाको दियो बाल्न सुरु गरिसकेका थिए। विक्रम सम्वत 1984 मा दुरा डाँडाको धुवाँ आउने ऐतिहासिक ठाँटीमा राखेर बालबालिकालाई भाषा पढाउन सुरु भएको थियो। विक्रम सम्वत 1992 मा दुरा डाँडामै टीकाराम पौडेले 10-10 जनाको समूह बनाएर शिक्षाको ज्योति छर्न सुरु गरेका थिए। राणा शासनको अन्त्यपछि देशभर स्कुल खुल्ने लहर चले। यही क्रममा लमजुङमा पनि पाठशाला खोल्ने क्रम सुरु भयो। समाजसेवी स्वर्गीय श्रीकान्त अधिकारीले 2008 सालमा यसै क्षेत्रमा 12वटा प्राथमिक पाठशालाको दरबन्दी ल्याएर शिक्षाको ज्योति अझै फैलाए। अनौपचारिक रूपबाट शिक्षाको जग हालिएको यो क्षेत्र अहिले शिक्षाको केन्द्रको रूपमा विकास हुँदै गएको छ। नगरभित्रै उच्च शिक्षाको अवसर समेत उपलब्ध छ। 4वटा क्याम्पस, 13वटा सामुदायिक माध्यमिक विद्यालय, 3वटा आधारभूत विद्यालय, 26वटा प्राथमिक विद्यालय, 10वटा सामुदायिक बाल विकास केन्द्र तथा संस्थागततर्फ 7वटा आवासीय माध्यमिक विद्यालय र 1 बाल विकास केन्द्र जस्ता सरकारी र निजी स्कुलले शिक्षा प्रदान गरिरहेका छन्। यी शैक्षिक संस्थाले विज्ञान, कृषि, इन्जिनियरिङ, मानविकी, व्यवस्थापन, शिक्षा विषयमा ज्ञान प्रदान गरिरहेका छन्। 3वटा सामुदायिक शिक्षा केन्द्रले अनौपचारिक सिकाइको अवसर दिएका छन्। केही विशेष शिक्षा दिने शैक्षिक संस्था पनि छन्। 2032 सालमा खुलेको लमजुङ कृषि क्याम्पस देशभरका विद्यार्थीहरूका लागि कृषि विज्ञान अध्ययन गर्न आउने थलो बनेको छ। योजनाविद स्वर्गीय हर्क गुरुङ र समाजसेवी स्वर्गीय आनन्दराज श्रेष्ठको पहलमा खुलेको यो क्याम्पसलाई नगर क्षेत्रको गौरवको रूपमा लिइन्छ। भक्ति नमुना स्कुलले आवासीय सुविधासहित श्रवण शक्ति नभएका विद्यार्थीलाई अवसर प्रदान गरिरहेको छ। दुराडाँडाको कीर्तिपुर गढीमा रहेको पाणिनी संस्कृत माविले संस्कृत शिक्षा प्रदान गरिरहेको छ। यो स्थानमा पाणिनी गुरुकुल आश्रम पनि सँगै रहेको छ। यो सुन्दरबार नगरपालिका आफैमा पनि एउटा एजुकेसनको हिसाबले अरू पालिका भन्दा धेरै अगाडि बढेको पालिका छ। हामीसँग अहिले रहेका विद्यालयहरू, अहिले रहेका कलेजहरू र नेपालकै महत्त्वपूर्ण चाहिँ यो कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको चाहिँ यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको चाहिँ लमजुङ क्याम्पस, यी चाहिँ शैक्षिक क्षेत्रका चाहिँ धरोहरहरू हुन्। यिनीहरूले नागरिकहरूलाई शिक्षा र ज्ञान र सिप दिनको निमित्त यी संस्थाहरू सधैँ चाहिँ लागिपरेका छन्। ठाउँ ठाउँमा स्थापना भएका स्वास्थ्य संस्थाबाट नगरवासीले स्वास्थ्य सुविधा पनि पाइरहेका छन्। 15-15 बेडका सरकारी अस्पताल, नमुना सामुदायिक अस्पताल, निजी क्षेत्रको कर्मदा अस्पतालले सेवा प्रदान गरिरहेका छन्। चन्द्रेश्वरको प्राथमिक उपचार केन्द्रको स्तर उन्नति गरी अस्पताल बनाउने काम पनि भइरहेको छ। भोटे ओडारमा आँखा उपचार केन्द्र सहितको एकीकृत स्वास्थ्य केन्द्र सञ्चालित छ। 3वटा शहरी स्वास्थ्य केन्द्र, 7वटा स्वास्थ्य चौकी र 2वटा आयुर्वेद औषधालयबाट नगरवासीले स्वास्थ्य सेवा लिइरहेका छन्। नगरभित्र 5वटा एम्बुलेन्सले सेवा प्रदान गरिरहेका छन्। यो पूर्वाधार विकासको क्षेत्रमा शिक्षा जस्तै अब स्वास्थ्यको क्षेत्रमा पनि सुन्दरबजार नगरपालिकामा 2वटा अस्पतालहरू चाहिँ अहिले सञ्चालनमा रहेका छन्।
सुन्दर बजार अस्पताल आफैमा पहिलो जिल्ला अस्पतालको रूपमा चाहिँ घोषणा भएको अस्पताल हो। यो अस्पतालको भवन बनाउने दिशामा हामी अगाडि बढ्दैछौँ। त्यसै गरेर अहिले भर्खरै मात्र नेपाल सरकारले डिक्लेरेसन गरे अनुसार चाहिँ हाम्रो चन्द्रेश्वर आधारभूत अस्पताल को भवनको लागि पनि हामीले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। 2टा अस्पतालहरू र सबै वडाहरूमा चाहिँ तपाईको चाहिँ स्वास्थ्यका इकाइहरू चाहिँ रहेका छन्, हेल्थ पोस्टहरू रहेका छन्। त्यसै गरेर हाम्रो चाहना भनेको यो सुन्दर बजार नगरपालिकाभित्र एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल बनाउनु पर्दछ। अब यो मध्य पहाडी लोकमार्गको पनि र उत्तर दक्षिणको जुन चाहिँ सडक सहितको चाहिँ क्रस सेक्सनमा रहेको हिसाबले एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल यो ठाउँमा हुनुपर्दछ भनेर हामीले सङ्घीय सरकारसँग पनि हामीले चाहिँ अनुरोधहरू गरेका छौँ। हामीले चाहिँ निवेदनहरू पनि राखिरहेको अवस्था हो। नगरले 5424 हेक्टर जमिन चर्चेको छ। त्यसमध्ये 2049 हेक्टर कृषि योग्य जमिन, 1931 हेक्टर पाखो, 167 हेक्टर गौचरण र 1200 हेक्टर जङ्गल छ। फाँट तथा पाखो बारीमा धान, गहुँ, कोदो, आलु, दलहन, तेलहन जस्ता अन्नबाली, आलु, काउली, बन्दागोभी, गोलभेडा जस्ता तरकारी, सुन्तला, केरा जस्ता फलफुल र अदुवा, हलेदो, टिमुर, दालचिनी, अलैँची जस्ता मसलाजन्य बालीको राम्रो उत्पादन हुने गर्दछ। अर्मल फाँट, ओडार फाँट, गङ्गटे फाँट, तारकुटार, मजुवा फाँट, भुहाने फाँट, हाडेटार, सुन्तलेटार, 1700 फाँट, कोइराल फाँट लगायत उर्वर भूमि नगरका कृषिका आधार हुन्। यो नगरपालिकाको स्रोत परिचालनको कुरा र नागरिकहरूलाई एउटा आर्थिक क्रियाकलापहरूमा, उत्पादनका क्रियाकलापहरूमा जोड्ने र नगरपालिकालाई आफैमा एउटा खाद्य सम्प्रभुता सम्पन्न नगरपालिका बनाउने अभियानमा पनि हामी लाग्नुपर्दछ भनेर हामीले धेरै कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, हामीले पशुपालनका कार्यक्रमहरू, माउरी पालनका कार्यक्रमहरू, माछा पालनका कार्यक्रमहरू, यस्ता चाहिँ व्यावसायिक तर्फ अगाडि बढ्ने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सिँचाइ व्यवस्थाले यी फाँट उर्वर बनेका छन्। 2032 सालमै बनेको पश्चिमाञ्चलकै पहिलो नहर हाडेटार सिँचाइ प्रणाली, किरिन्चे, काँडा बोटे, सेरा फाँट, भाडबेसी, बतासे, लामीखेत जस्ता नहरबाट जमिन सिंचित भएका छन्। सिँचाइ सुविधा भएपछि उब्जनी बढेका छन्। माहुरी पालनको लागि पनि राम्रो सम्भावना भएको क्षेत्र हो यो। करिब 2000 घारबाट वर्षमा करिब 10 टन मह उत्पादन हुँदै आएको छ। तार्कुको गहते क्षेत्र मौरी पालनका लागि प्रख्यात छ। कृषि क्षेत्रमा सुधार ल्याउन प्रयास पनि भइरहेका छन्। कुन्छामा हिरकुस एग्रो फर्म सञ्चालन भएको छ। दुराडाँडामा आरोभा नेपाल नाममा मोडर्न एग्रिकल्चर फर्म सञ्चालित छ। गाई फार्म, ह्याचरी सहितको कुखुरा फार्म, मौरी फार्म, माछा फार्म, बङ्गुर फार्म, बाख्रा फार्म, तरकारी तथा फलफुलका नर्सरी तथा फार्म समेत सञ्चालित छन्। कृषक व्यावसायिक खेतीतर्फ आकर्षित भएको उदाहरणहरू हुन् यी। यस्ता फार्मलाई अझ विस्तृत रूपमा विस्तार गर्न सकियो भने यस क्षेत्रको आर्थिक विकासले फड्को मार्नेछ। भौतिक पूर्वाधारको कुरा गर्नुपर्दा प्रत्येक वडा सडक सञ्जालले जोडिएको छ, जसमा 15 किलोमिटर सडक कालोपत्रे भएको छ, 80 किलोमिटर ग्राभेल र 170 किलोमिटर कच्ची सडक छ। मध्य पहाडी लोकमार्गको 15 किलोमिटर तथा भानुमार्गको 8 किलोमिटर सडक पनि यही नगरभित्र पर्दछ। विद्युत सेवा सबै ओडामा पुगेको छ। मुख्य गरेर यो अहिले हाम्रो चाहिँ मध्य पहाडी लोकमार्ग यो सुन्दर बजार नगरपालिकाको केन्द्र भागबाट गइरहेको छ। यो मध्य पहाडी लोकमार्ग र डुम्रे बेसीसर मनाङको चाहिँ उत्तर दक्षिणको चाहिँ कोरिडोरको क्रस सेक्सनमा रहेको चाहिँ सुन्दर बजार नगरपालिका यो ट्रान्सपोर्टेसनको हिसाबले पनि र भोलिको दिनमा एउटा पर्यटकीय एउटा चाहिँ केन्द्रको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ विकास गर्न सकिने प्रचुर सम्भावनाहरू छन्। हामीले कृषिको क्षेत्रमा हामी व्यावसायीकरण गर्दै हामीले कृषिमा आधारित साना तथा मझौला उद्योगहरूको स्थापना गर्ने र हाम्रो पर्यटन क्षेत्रको पनि विकास गर्न सक्यौँ भने सुन्दर बजार नगरपालिकालाई वास्तवमा एउटा चाहिँ नमुना नगरपालिका बनाउन सक्ने प्रबल सम्भावनाहरू चाहिँ हामीले देखिरहेको चाहिँ छौँ। नगरमा धेरै आयोजनाबाट खानेपानीको व्यवस्था गरिएको छ।
भागुकुन्छा, किरिन्चे सुन्दर बजार, दारेगौडा परेवा डाँडा, तार्दी खोला, लसुने खोला, भोटे ओडार खानेपानी योजना मुख्य हुन्। ठाउँ ठाउँमा तानेर पनि पानीको व्यवस्था गरिएको छ। नगरको फोहोर व्यवस्थापन गर्न तार्कुको नवबुद्ध टोलमा ल्यान्डफिल्ड साइटको प्रबन्ध गरिएको छ। खानेपानीको हिसाबमा धेरै खानेपानीका योजनाहरू अहिले सञ्चालनमा रहेका छन्। थप हामी सुन्दर बजार बृहत खानेपानी योजना र सुन्दर बजारका सबै वडाहरूलाई समेटेर हामीसँग 2टा केन्द्रीय खानेपानी योजनाहरू परिरहेको अवस्था छ। हामी ती योजनाहरू सम्पन्न गर्दै गर्दा र अहिलेको अवस्थामा पनि सुन्दर बजारका बहुसङ्ख्यक नागरिकहरूले स्वास्थ्य पिउने पानी चाहिँ उपयोग गरिरहेको चाहिँ सन्दर्भ रहेको छ। यसै पनि जलस्रोतको खानी हो लमजुङ। देशैभर उज्यालो बनाउने प्रमुख आयोजनामध्ये एक हो मध्य मर्स्याङ्दी जलविद्युत आयोजना। 70 मेगावाट क्षमताको यो आयोजनाको बाँधस्थल बेसी सहर नगरपालिकाको दलालमा छ भने विद्युत गृह यही नगरपालिकाको सिउँडी बारमा रहेको छ। सूचना र सञ्चारको पहुँच पनि सबै ओडामा पुगेको छ। गहतेमा रहेको दूरसञ्चारको टावरले जिल्लामा सञ्चार सेवा सुलभ बनाइदिएको छ। इन्टरनेट सेवा पनि गाउँतिरसम्म विस्तार हुने क्रममा छ। नगरमा रेडियो भोटे ओडार 90.8 मेगाहर्ज फ्रिक्वेन्सीमा प्रसारण भइरहेको छ। पत्रिकामा लमजुङ पत्र प्रकाशनमा रहेको छ। सञ्चारको प्राचीन साधन हुलाक सेवा पनि चालु छ। हुलाक सेवासँग इतिहास समेत जोडिएको छ यो ठाउँमा। कुन्छा कुनै बेला हुलाकी मार्गको नाका नै थियो। पृथ्वी राजमार्ग बन्नु अघि हुलाकीहरू हुम्ला जुम्लादेखि चिठीको थैलो बोकेर यही बाटो राजधानी काठमाडौँ जान्थे। विक्रमसम्म 2028 सालमा बेसी सहर सदरमुकाम सर्नु अघिसम्म कुन्छा लमजुङको सदरमुकाम थियो। इलाका प्रहरी कार्यालय भोटे ओडार र सुन्दर बजार, प्रहरी चौकी दुराडाँडा, प्रहरी चौकी कुन्छा र अस्थायी प्रहरी पोस्ट पाउँदीले शान्ति सुरक्षा प्रदान गरिरहेको छ। नेपाली सेनाको श्रीजङगढ मध्य मर्स्याङ्दी जलविद्युत परियोजनाको सुरक्षामा खटेको छ। उद्योग धन्दा विस्तार हुने क्रममा छ। परेवा डाँडाको वातावरण मैत्री भट्टाले गुणस्तरीय इटा उत्पादन गरिरहेको छ। गहतेमा मह उद्योग सञ्चालित छ। भोटे ओडार र पाउँदीमा दूध डेरी छन्। सहरी क्षेत्रमा हलेदोबाट तेल निकाल्ने उद्योग, बेकरी, दालमोट, चाउमिन जस्ता खाद्य वस्तुको उत्पादन गर्ने साना उद्योगहरू सञ्चालनमा आएका छन्। आर्थिक क्रियाकलाप सहज बनाउन 10वटा ब्याङ्क र 58वटा सहकारी संस्था खुलेका छन्। व्यापार मर्यादित बनाउन सुन्दर बजार र भोटे ओडारमा उद्योग वाणिज्य सङ्घको इकाइ स्थापना गरिएका छन्। सङ्घले व्यापार प्रवर्धन गर्ने उद्देश्यले बेला बखत यहाँ महोत्सव आयोजना गर्ने गर्दछ। प्राकृतिक सम्पदाले भरिपूर्ण यो नगरभित्र 43वटा सामुदायिक र केही निजी वन छन्। यहाँ बग्ने पाउँदी, नाउदी, किरिन्चे, जिमित्रे जस्ता जलाधार क्षेत्रको स्रोत यिनै जङ्गल हुन्। यी जङ्गलमा पिप्ला, गुर्जो, दालचिनी, तितेपाती, हर्रो बर्रो, अमला, बोजो जस्ता जडीबुटी अनि लालीगुँरास, निगालो, अमृसो, साल, सल्लो, चाप, कटुस, चिलाउने, उत्तिस जस्ता वनस्पतिहरू पाइन्छन्। आँखै अगाडि देखिने अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गतका माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल, मनास्लु, गादीचुली, हिमालचुली लगायत दर्जनौं हिम श्रृङ्खलाहरूको मनोरम दृश्य, नदीनाला, झरना, तरेली परेका हरिया फाँट, ऐतिहासिक स्थल रहेका यो क्षेत्रमा पर्यटन व्यवसायको सम्भावना पनि उत्तिकै छ। सिन्दुरे, तुरुङकोट, खजेगाउँ, च्यानपाटा र गहतेमा होमस्टे सञ्चालनमा समेत आइसकेका छन्। यी स्थानहरूमा विभिन्न समयमा फुल्ने फूलहरू र देखिने सूर्योदय र सूर्यास्तको दृश्यले कसको मन नलोभ्याउला। किरिन्चे खोलामा एकै ठाउँमा झरेका 2 झरनामा वर्षाको समयमा क्यानोनिङ र हिउँदको समयमा रक क्लाइम्बिङ गराएर पर्यटकलाई आकर्षक गराउन सकिन्छ। गहते मुलकोटमा प्याराग्लाइडिङको सम्भावना अध्ययन भएको छ। पर्यटन विकासको अत्यन्त बलियो सम्भावना बोकेको यस नगरपालिकामा अहिले हामी सञ्चालनमा रहेका तुरुङकोट, सिन्दुरे, गहते जस्ता होमस्टेहरूको थप तिनीहरूको क्षमता विकास गर्ने, होमस्टेहरूको क्षमता विकास गर्ने, त्यस होमस्टेहरूमा पूर्वाधारको चाहिँ विकास गराउने
र आगन्तुकहरूलाई स्थानीय हिसाबले हामीले त्यहाँको चाहिँ कला, त्यहाँको चाहिँ संस्कृतिका झलकहरू देखाउने र स्थानीय स्तरमै तपाईँ उत्पादन भएका चाहिँ जति पनि चाहिँ खाद्यान्नहरू छन्, खानेकुराहरू छन्, तपाईँको परिकारहरू छन्, त्यो खुवाउने हिसाबमा हाम्रो स्थानीय विशेष गरेर चाहिँ दुरा जाति र गुरुङ समुदायका बसोबास गुरुङ समुदायसँग जोडिनुभएका चाहिँ नागरिकहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र बिस्तारै हामीले यो क्षेत्रको विकास गर्न सक्यौँ भने स्थानीय जनताहरूले पनि घरमै बसेर पनि आय आर्जन गर्न सक्ने चाहिँ सम्भावनाहरू हामीले देखिरहेका छौँ। देश विदेशमा समेत ख्याति कमाएका व्यक्तिको स्मृतिमा बनाइएका पार्क समेत पर्यटकका लागि दर्शनीय स्थान हुन्। शाहवंशको स्थापना गर्ने मध्येका एक खजे दुराको सम्झनामा च्यानपाटामा शालिग सहित खजे पार्क बनाइएको छ। दुरा डाँडाका अग्रज शिक्षासेवी विष्णुभक्त पौडेलको स्मृतिमा सर्वोदय स्कुलभित्र विष्णु वाटिका बनाइएको छ। भोटे ओडारमा कालु कार्कीको नाममा स्मारक, ठाडो भाकाका शिरोमणि दीर्घराज अधिकारी, भेडी खर्के साइला र लोकगीत सर्जक युक्त गुरुङको शालिग निर्माण भइसकेका छन्। ठाँटी चौरको लक्ष्मी नारायण मन्दिर परिसरमा भेडी खर्के साइलाको स्मारक पनि बनाइएको छ। परेवा डाँडाका पूर्व गाविस अध्यक्ष तिलकराज पाण्डेको स्मृतिमा गेट बनाइएको छ। बरेटारको ऐतिहासिक पौवा हुन्छामा प्रधानमन्त्री भीमसेन थापाको पालामा बडाकाजी अमरसिंह थापाले बनाएको ऐतिहासिक पौवा सुत्केरी ढुङ्गा लगायतको पनि संरक्षण गरिएको छ। सुत्केरी ढुङ्गा सुत्केरीले गाडेको जनविश्वास छ। सुन्दरबजार नगरपालिका नेपालको मध्य भागमा अवस्थित रहेको नगरपालिका। यो नगरपालिकाको अर्थतन्त्र, आर्थिक मेरुदण्ड भनेको ग्रामीण अर्थतन्त्र हो। हाम्रा थुप्रै सम्भावनाहरू छन्। पर्यटन एउटा सम्भावना हो। हामीले हाम्रो नगरपालिकाभित्र ट्रेकिङ रुटहरू बनाउन सक्ने अवस्था छ। नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने शाहवंशको लमजुङमा राज्य स्थापना गर्ने खजे दुरा लगायतको अत्यन्त दुर्लभ जाति, अन्य क्षेत्रमा कमै भेटिने दुराहरूको राम्रो उपस्थिति रहेको यो नगरपालिका ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण गन्तव्यहरू भएको नगरपालिका हो। सिन्दुरे ढुङ्गा जुन चाहिँ शाहवंशीय राजा कुलमण्डन खानको छोरालाई राजा बनाउन ल्याएपछि त्यो ढुङ्गामा राखेर सिन्दुर जात्रा गरिएको थियो। त्यो महत्त्वपूर्ण कडीहरू यस हिसाबले अत्यन्त ऐतिहासिक महत्त्वयुक्त छ। अनि अर्को हामी सम्भावनायुक्त नगरपालिकामा छौँ। उत्तर दक्षिण र पूर्व पश्चिम मार्गहरूले पनि जोडिएको हुनाले औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, यहाँ औद्योगिक क्षेत्र निर्माण गर्ने, ठुला ठुला उद्योग कल कारखानाहरू खोल्ने र उत्पादित वस्तु तथा सामान यिनै सडकहरू भएर देशका विभिन्न भागमा पुर्याउन सक्ने सम्भावना भएको हुनाले हाम्रो उद्योग पनि अर्को ठुलो सम्भावना हो। हामी यो नगरपालिकालाई शैक्षिक गन्तव्य पनि बनाउन सक्छौँ। चिकित्सा शिक्षाको हिसाबले अनि इन्जिनियरिङ लगायत प्राविधिक शिक्षाको हिसाबले अझै यसमा जडीबुटीहरू पर्याप्त पाइने हुनाले आयुर्वेद शिक्षाको हिसाबले पनि यो शैक्षिक गन्तव्य बनाउन सकिने अवस्था छ। धार्मिक सद्भावको नमुना पनि देख्न पाइन्छ यहाँ। हिन्दूको मन्दिर, बौद्ध मार्गीको गुम्बा र मुस्लिमको मस्जिद, क्रिस्चियनको चर्चमा भक्तजनको भिड लाग्ने गर्दछ। यहाँका प्रख्यात मन्दिर तथा गुम्बाहरूमा अकला मन्दिर, चण्डी मन्दिर, समता गुम्बा भोटे ओडार, कर्म साम्पुलिङ गुम्बा फेदीकुना, सिद्धेश्वर महादेव मन्दिर पाउँदी, शिवालय मन्दिर बरेटार, लक्ष्मीनारायण मन्दिर ठाँटी चौर, सितारा जामे मस्जिद, साङ्दो पौली गुम्बा, सुन्दर बजार चर्च सुन्दर बजार, मनोकामना मन्दिर, देवीस्थान मन्दिर परेवा डाँडा, ज्वालादेवी भगीरथी मन्दिर कुन्छा, तुर्लुङ कालिका तुर्लुङकोट, गहते कालिका गहते
हेसे होइतोङ बौद्ध गुम्बा धुसेनी प्रमुख रहेका छन्। मृत्यु संस्कारका लागि मर्स्याङ्दी नदी किनारका लप्से घाट, फुलबारी घाट, पाउँदी घाट मुख्य हुन्। यी मध्ये पाउँदीमा चिर शान्ति पार्क नामकरण गरिएको घाटमा हिन्दू, बौद्ध र मुस्लिम धर्मावलम्बीले आफ्नो विधि अनुसार अन्त्येष्टि गर्दछन्। अत्यन्त सम्भावनायुक्त नगरपालिका, यसमा यो संसार हाम्रा पुर्खाहरूबाट यो उत्तरदान स्वरूप हामीले प्राप्त गरेका छौँ र हाम्रो भावी सन्तानहरूलाई सके त योभन्दा धेरै सुन्दर बनाएर नभए पनि नबिगारिकन हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने हाम्रो दायित्व निर्वाह गर्ने गरी सुन्दर संसार, न्यायपूर्ण संसार, एकदमै उब्जाउयुक्त संसार हाम्रा पुस्तालाई हस्तान्तरण गर्ने गरी पूर्वाधार विकास गर्नु हाम्रो आवश्यकता हो, हाम्रो चुनौती हो। सांस्कृतिक सम्पदाको पनि बेजोड नमुना देख्न पाइन्छ यहाँ। वर्षैभरि लाग्ने मेलाले उत्सवमय भएका हुन्छन् नगर क्षेत्र। ठुलो एकादशीमा पाउँदी बजार नजिक मर्स्याङ्दी नदी किनारमा भव्य मेला र बाला चतुर्दशीको दिनमा सतवी छड्नेको घुइँचो लाग्दछ। यस्ता मेला पर्वमा स्थानीय तहमा व्यापार व्यवसाय पनि राम्रो हुने गर्दछ। चैते दशैंमा तुर्लुङ कालिका मन्दिरमा मेला लाग्दछ। यो मेलामा छेलो हान्ने तथा फुटबल प्रतियोगिता आयोजना हुँदै आइरहेको छ। नेवार जातिका लाखे नाच, रोपाई जात्रा, गाई जात्रा जस्ता संस्कृतिमा यहाँका बासिन्दा झुम्बिएका हुन्छन्। बेला बखत यस नगरमा विभिन्न खेलकुदहरूको आयोजना हुँदै आइरहेको छ। पहिला त भनौँ केही वर्ष अगाडि अब स्थानीय सरकार नहुँदा मुलुक चाहिँ अलि अस्तव्यस्त भएको चाहिँ म आफू र सिङ्गो समाजले पनि त्यसलाई चाहिँ महसुस गरेको थियो। जुन स्थानीय सरकारमा म बसिरहँदा अब जुन एउटा कानुनी व्यवस्था भयो, कानुनी व्यवस्था ल्याइसक्दा अब हामीले हरेक नगरवासी दिदीबहिनीहरूलाई, एउटा सिङ्गो समाज र दिदीबहिनीहरूलाई हामीले जुन कानुनी हिसाबले उहाँहरूलाई कानुनको एउटा जनचेतना फैलाउनु पर्थ्यो। अब फैलाएका छौँ त अब कति फैलाउन सक्यौँ, कति साक्षरता गर्न सक्यौँ सकेनौँ, अब त्यो मैले भन्ने कुरो भएन। अब महिला दिदीबहिनीहरूलाई मैले यहाँ बस्दै गर्दा आर्थिक हिसाबले सम्पन्न बनाउनु भनेको त्यो मेरो दायित्व हो र जनताले पनि मलाई त्यसरी नै विश्वास गरेको हो। त्यही कारणले र अब सिप नभएका दिदीबहिनीहरूलाई आय आर्जनको लागि, आर्थिक हिसाबले सम्पन्न गर्नको लागि सिपमूलक कार्यक्रम दिएर सम्पन्न बनाउन पाएदेखि अनि उहाँहरूको आय आर्जनमा पनि उहाँहरू सम्पन्न हुनुहुन्थ्यो, हुनुपर्छ भन्ने कुरालाई मैले लिएर बसेको हो। यहाँभित्र पस्दा जनताको मत मैले त्यसरी ल्याएको हो र अब अहिलेसम्म कतिलाई मैले सोचेअनुसार काम पुग्न सकेको छ, मैले पुर्याउन सकेको छु, अब कतिलाई सकेको छैन। त्यो त यहाँकै भनौँ यहाँको जनताहरूले, नगरवासीले मूल्याङ्कन गर्ने कुरा हो। राष्ट्रिय स्तरमा ख्यातिप्राप्त दर्जनौं कलाकार समेत जन्मिएको यो थलोमा बाहुन छेत्रीको बालुन भजन, गुरुङ, दुरा, मगर जातिका घाँटु नाच, चुट्का नाच, सोरठी नाच, सिकारी नाच जस्ता जीवन्त संस्कृतिले यो क्षेत्रलाई सिंगारेको छ। चर्चित गायिका बिमा कुमारी दुराले आफू जन्मेको यस ठाउँलाई यसरी सम्झिनुहुन्छ। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झनालाई रानी नाम्चुङ तुरलुङको सारा रारा हावा चल्यो लाकुरीको। नेपालभरि नै करिब 5000 को संख्यामा रहेको लोपोन्मुख दुरा जातिको उद्गम स्थल तथा बसोबास रहेको यो स्थान अर्को आकर्षणको केन्द्रबिन्दु हो। तिनका जीवनशैली, वेशभूषा र संस्कृतिमा रमाउन पाउनु यो क्षेत्रको अर्को विशेषता हो। यस्ता प्रकृतिले निशुल्क दिएको वातावरण, वनस्पति, खनिज पदार्थ र पुर्खाले निर्माण गरेर उपहार स्वरूप छाडिदिएका सांस्कृतिक वैभव हाम्रा समृद्धिका स्रोत हुन्। यी हाम्रा घर आँगनै बगिरहेका समृद्धिका नदी हुन्। चिन्न सक्ने हो भने यी नदीहरू
अनेक मणिमाणिक्यले भरिपूर्ण छन्। मानिसले सुखमय जीवनयापन गरून् भनेरै प्रकृतिले अपार सम्पदाको भण्डार स्वरूप उपहार दिएका हुन्। यी अनमोल वस्तुलाई चिनेर पुँजी र मानव स्रोतको सही सदुपयोग गर्न सके हाम्रो नगर वैभवशाली हुनेछ अनि नाम जतिकै सुन्दर हुनेछ सुन्दर बजार।